Hello students, welcome to Chem Bio Lectures, and today we are going to study organic chemistry and aromatic compounds. The first lesson of the grade 12 organic compounds is र त्यसमा हामी aromatic compounds पढ्ने छौं. So what is aromatic compounds? पहिला त हामीले थाहा पाउनु पर्यो aromatic compounds भनेको के हो र यसभित्र रहेको बेन्जिन जुन चाहिँ हामीले ग्रेड 12 र इन्ट्रान्समा एकदम धेरै इम्पोर्टेन्ट छ. बेन्जिनको स्ट्रक्चरदेखि लिएर बेन्जिनको डेरिभेटिभ्सहरुको बारेमा हामी धेरै स्टडी गर्छौं. सो फर्स्टमा यसलाई हामी बेसिकली इन्ट्रोड्युस गरौँ एरोमेटिक कम्पाउन्ड्सबाट. ओके, सो एरोमेटिक कम्पाउन्ड्स भनेको के हो भन्दाखेरि एरोमेटिकको मिनिङ के हो भन्दाखेरि यसमा एरोमा भन्ने ग्रीक वर्डको मिनिङ के छ भन्दा स्वीट स्मेलिङ छ. ओके, स्वीट स्मेलिङ. ओके, एरोमेटिक कम्पाउन्ड्स भनेपछि के भयो त स्वीट स्मेलिङ कम्पाउन्ड्स भयो. र जति पनि एरोमेटिक कम्पाउन्ड्सहरु छन् तिनीहरु के हुन्छ त स्वीट स्मेलिङ कम्पाउन्ड्स छ. र एरोमेटिक कम्पाउन्ड्स हुनको लागि क्राइटेरिया के छ त क्राइटेरिया. ओके, जुनै पनि कम्पाउन्ड्सलाई हामी एरोमेटिक भन्छौं अथवा एरोमेटिक हुनको लागि चाहिँ कुन कुन क्राइटेरिया फुलफिल गर्यो भने हामी एरोमेटिक भन्छौं. सो क्राइटेरियामा हामीसँग फर्स्टमा हुन्छ compounds will be cyclic. compounds के हुनु पर्यो साइक्लिक हुनु पर्यो. ओके, साइक्लिक भने हामीलाई थाहा छ साइकल जस्तो भनेको के हुनु पर्यो साइकलको चाहिँ प्याडल जस्तो. ओके, कम्प्लिट हुनु पर्यो भनेको एउटा सर्कलबाट चाहिँ एउटा सर्कल बनेको हुनु पर्यो. एउटा के रिङ कम्प्लिट हुनु पर्यो जसलाई हामी के भन्छौं साइक्लिक भन्छौं. साइक्लिक मिन्स रिङ कम्प्लिट. जस्तै मैले एउटा स्ट्रक्चर बनाउने कोसिस गरे, मैले एउटा स्ट्रक्चर बनाए, यो कम्पाउन्ड्स के छ साइक्लिक छ. This is a cyclic compound. Yes, जस्तै मैले यस्तो स्ट्रक्चर बनाए. Yes, this compound is not cyclic. यो compounds like cyclic होइन. यो compounds के हो त cyclic हो. यो फर्स्ट क्राइटेरिया भयो. सेकेन्डमा के हुनुपर्छ भन्दाखेरि compounds will be conjugated ring system. conjugated ring system. ओके, कन्जुगेटेड रिङ सिस्टमको मिनिङ के हो भन्दाखेरि यो साइक्लिक कम्पाउन्ड छ नि, यो साइक्लिक कम्पाउन्ड्समा बोन्डहरु कन्जुगेसनमा हुनु पर्यो, कन्जुगेटेडमा हुनु पर्यो. भनेको सिग्मा बोन्ड छ. ओके, के छ त सिग्मा बोन्ड छ, त्यसपछि सिग्मा आउनु भएन, त्यसपछि के आउनु पर्यो पाई बोन्ड आउनु पर्यो अथवा अरु कुनै बोन्ड, अथवा त्यसपछि सिग्मा. ओके, त्यसपछि पाई, यसरी चाहिँ अल्टरनेट बोन्ड आउनु पर्यो, अल्टरनेट. त्यस्तै गरेर यसलाई हामी यसरी पनि लेख्न सक्छौं सिग्मा पाई सिग्मा, अथवा यहाँ निर पोजिटिभ हैन फेरि सिग्मा यसरी पनि आउन सक्छ. सिग्मा सिग्मा बीचमा पोजिटिभ नेगेटिभ पनि आउन सक्छ. ओके, यसलाई हामी के भन्छौं त कन्जुगेटेड रिङ सिस्टम हुन्छ. अब यहाँ निर यो साइक्लिक त छ, तर यहाँ निर सिग्मा पाई बोन्ड अल्टरनेट राख्दियौं. जस्तै यहाँ निर डबल बोन्डमा एउटा पाई बोन्ड हुन्छ, ट्रिपल बोन्डमा दुईटा पाई बोन्ड हुन्छ. ओके, यहाँ निर मैले डबल बोन्ड राख्दिए, यहाँ निर डबल बोन्ड, यहाँ निर डबल बोन्ड. यहाँ निर के छ पाई बोन्ड छ, यसमा पाई बोन्ड छ, यहाँ सिग्मा भयो, यहाँ पाई भयो, यो सिग्मा भयो, यो पाई भयो, यो सिग्मा भयो. यसलाई चाहिँ हामी कन्जुगेटेड रिङ सिस्टम भन्छौं. जस्तै हामीसँग एउटा स्ट्रक्चर मैले यहाँ निर बनाए, जस्तै एउटा स्ट्रक्चर मैले बनाए. ओके, यो सिस्टममा यो कम्पाउन्ड्समा के छ भन्दाखेरि यो पाई बोन्ड भयो, यहाँ निर एउटा पाई बोन्ड छ, यो सिग्मा भयो, र सिग्मा पछि यहाँ निर सिग्मै छ, तर यहाँ निर के छ त एउटा कार्बोक्याटायन छ, पोजिटिभ चार्ज छ, जसले गर्दाखेरि यहाँ निर कन्जुगेटेड सिस्टम बस्ने भयो. सिग्मा पछि यो पोजिटिभ अनि सिग्मा. सो यहाँ निर यसले के गर्छ कन्जुगेटेड रिङ सिस्टम शो गर्छ. सो यो पनि एरोमेटिक हुनको लागि चाहिँ यो क्राइटेरिया फुलफिल गर्न सक्छ. ओके, अब अर्को क्राइटेरिया के छ भन्दाखेरि कम्पाउन्ड्स विल बी प्लानर. कम्पाउन्ड्स के हुनु पर्यो त प्लानर हुनु पर्यो. ओके, प्लानर भनेको के हो भन्दाखेरि कार्बन एटम्स, जेनरली अर्ग्यानिक कम्पाउन्ड्समा कार्बन एटम्स भइहाल्छ, र कार्बन एटम्स जुन रिङ सिस्टममा हुन्छ त्यो कार्बन एटममा sp3 हाइब्रिडाइजेसन छ भने, ओके sp3 हाइब्रिडाइजेसन छ भने हामीले अगाडि स्ट्रक्चर पढिसकेका छौं. यसको स्ट्रक्चर हुन्छ टेट्राहेड्रल स्ट्रक्चर हुन्छ, र यो टेट्राहेड्रल स्ट्रक्चर भने 3D डाइमेन्सनमा बनाउँछौं हामी, 3D मा बनाउँछौं. सो 3D डाइमेन्सन अथवा यो टेट्राहेड्रल स्ट्रक्चरले चाहिँ एरोमेटिक कम्पाउन्ड शो गर्न सक्दैन अथवा यसमा रिजोनेन्स हुन सक्दैन, जसले गर्दाखेरि यो प्लानर हुँदैन, नट प्लानर. तर sp2 हाइब्रिडाइजेसन हुँदाखेरि
ओके यो sp3 हुँदाखेरि यहाँ सबै p अर्बिटल युज भइसकेको छ तर sp2 हुँदाखेरि एउटा चाहिँ के छ यहाँनिर भ्याकेन्ट p अर्बिटल छ ओके sp2 हुँदाखेरि हामीले भनेको छौं हाइब्रिडाइजेसन यसको चाहिँ जियोमेट्री के हुन्छ त ट्रायगोनल प्लानर हुन्छ यस ट्रायगोनल प्लानर र यो भनेको 2D डाइमेन्सनमा छ र यसको चाहिँ हामी फ्ल्याट टाइपको स्ट्रक्चर देख्न सक्छौं र यसलाई हामी प्लानर पनि भन्छौं र one भ्याकेन्ट p अर्बिटल जसले गर्दाखेरि इलेक्ट्रोन शिफ्टिङमा चाहिँ के हुन्छ त हेल्प हुन्छ ओके one भ्याकेन्ट p अर्बिटल जसले गर्दाखेरि इलेक्ट्रोन शिफ्टिङमा के हुन्छ त हेल्प गर्छ र यसमा चाहिँ रिजोनेन्स अथवा एरोमेटिक कम्पाउन्ड शो गर्नको लागि चाहिँ यसले क्राइटेरिया फुल गर्छ सो sp2 हाइब्रिडाइजेसन प्लानर हुनु पर्यो र sp हुँदाखेरि पनि यहाँनिर हामीसँग दुईवटा p अर्बिटल खाली हुन्छ र यसमा पनि दुईवटा p अर्बिटल खाली भएपछि पनि यहाँनिर पनि रिजोनेन्स हुन सक्छ र यो sp को चाहिँ हामी कम मात्र हेर्छौं सो अहिले हामीले हेरौं sp2 हाइब्रिडाइजेसनको लागि ओके कार्बन बीचमा डबल बन्ड प्रेजेन्स हुनु पर्यो ओके अर्को छ हामीसँग हक्कल्स रुल ओके यो भेरी इम्पोर्टेन्ट छ हक्कल्स रुल एकदम धेरै इम्पोर्टेन्ट छ हक्कल्स रुलले के भन्छ भन्दाखेरि कुनै पनि कन्जुगेटेड सिस्टममा यस दिस वान इज अ कन्जुगेटेड सिस्टम कुनै एउटा कन्जुगेटेड सिस्टम भन्नुको मिनिङ साइक्लिक कन्जुगेटेड रिङ सिस्टम भन्ने बित्तिकै के छ त साइक्लिक कन्जुगेटेड भइहाल्यो र प्लानर यो भइसकेपछि यो तीनवटा क्राइटेरिया फुलफिल गरिसक्यो फाइनली हामी चेक गर्छौं हक्कल्स रुल फलो गरेछ कि छैन र हक्कल्स रुलमा के भन्छ भन्दाखेरि कुनै पनि कन्जुगेटेड सिस्टममा n+2 पाई इलेक्ट्रोन्स प्रेजेन्स छ भने ओके n+2 पाई इलेक्ट्रोन्स प्रेजेन्स छ भने यतिखेर चाहिँ यो फलो गर्छ भने यसलाई चाहिँ हामी के भन्छौं हक्कल्स रुल भन्छौं र यसले एरोमेटिक कम्पाउन्ड्स यसरी चाहिँ आयो भने यसलाई हामी भन्छौं एरोमेटिक कम्पाउन्ड्स र यहाँनिर n को भ्यालु आउनु पर्छ यदि n को भ्यालु 0 आयो 1 आयो 2 आयो 3 आयो होल नम्बर भनौं यो आयो भने चाहिँ के हुन्छ त यसले एरोमेटिक कम्पाउन्ड शो गर्छ एरोमेटिक कम्पाउन्ड्स हुन्छ र यसलाई हामी एरोमेटिसिटी पनि भन्छौं र यसमा हामी हेरौं हक्कल्स रुललाई हेरौं ओके हक्कल्स रुललाई हेरौं के भन्छ हक्कल्स रुलले एक दुईवटा एक्जाम्पलहरुबाट हामी क्लियर गर्छौं है ओके हक्कल्स रुलले 4n+2 पाई इलेक्ट्रोन्स भन्छ ओके कुनै पनि कन्जुगेटेड सिस्टममा 4n+2 पाई इलेक्ट्रोन्स छ भने त्यस्तो टाइपको कम्पाउन्ड्स एरोमेटिक कम्पाउन्ड्स हुन्छ यस जस्तै मैले एउटा कुनै रिङ बनाए बेन्जिनै बनाए फर्स्टमा मैले यस दिस वान इज अ बेन्जिन ओके बेन्जिनको स्ट्रक्चर हामी पढ्दै छौं यो बेन्जिनमा मैले 4n+2 पाई इलेक्ट्रोन्स हेर्नु पर्यो पाई इलेक्ट्रोन्स हेर्नु पर्यो फर्स्टमा त पाई इलेक्ट्रोन्स हेर्दाखेरि यहाँनिर कतिवटा पाई इलेक्ट्रोन्स छ भन्दाखेरि पाई बोन्ड एउटा पाई बोन्ड हो दुईटा पाई बोन्ड तीनटा पाई बोन्ड छ कतिवटा पाई बोन्ड छ तीनटा पाई बोन्ड छ तीनटा पाई बोन्डको मिनिङ के हो भन्दाखेरि कतिवटा इलेक्ट्रोन छ 6 इलेक्ट्रोन 6 पाई इलेक्ट्रोन्स कति छ 6 पाई इलेक्ट्रोन्स छ यस यसको मिनिङ अब हामीले 4n+2 = 6 इलेक्ट्रोन्स यो पाई इलेक्ट्रोन्स कतिवटा छ 6 वटा छ सो 4n = 4 and n = what 1 n = कति आयो 1 आयो n = 1 आयो भने के भयो त यो क्राइटेरियामा पर्यो सो इट इज अ एरोमेटिक कम्पाउन्ड्स यो के भयो त एरोमेटिक कम्पाउन्ड्स भयो ठीक छ त्यस्तै गरी अर्को एउटा कम्पाउन्ड्स हेरौं दिस कम्पाउन्ड्स ओके यो कम्पाउन्ड्समा हेरौं यहाँनिर अब हामी हेरौं 4n+2 पाई ओके दिस वान इज अ साइक्लिक कम्पाउन्ड्स छ साइकल छ and conjugated ring system pi bond sigma bond pi bond sigma bond pi bond alternated छ planar छ किनकि कार्बन बीचमा डबल बन्ड छ एउटा p orbital छ सो planar भयो र हक्कल्स रुल फलो गर्छ गर्दैन 4n+2 = कतिवटा इलेक्ट्रोन छ 1 2 3 4 कतिवटा इलेक्ट्रोन 4 इलेक्ट्रोन्स यस 4n = 4 - 2 भनेको कति भयो 2 n = 2/4 1/2
सो n इक्वल्स टु 1/2 आयो सो दिस इज नट अ एरोमेटिक कम्पाउन्ड्स यसलाई हामी एरोमेटिक कम्पाउन्ड्स भन्दैनौँ यहाँनिर 4 पाई इलेक्ट्रोन छ सो एउटा मैले यहाँनिर अलिकति ट्रिक जस्तो के राखेँ भन्दाखेरि सम्झनको लागि सजिलो 4n + 2 पाई इलेक्ट्रोन्समा के हुन्छ भन्दाखेरि फर्स्टमा 2 पाई इलेक्ट्रोन छ रिङमा दुईटा पाई इलेक्ट्रोन छ भने एरोमेटिक सो गर्न सक्छ रिङमा 2 मा अब 4 जोड्छौँ हामी 6 पाई इलेक्ट्रोन छ भने एरोमेटिक हुन्छ त्यस्तै गरी 6 मा 4 जोड्दाखेरि 10 पाई इलेक्ट्रोन्स त्यस्तै गरी मैले राखेँ 14 पाई इलेक्ट्रोन्स जस्तै यो फर्स्ट कम्पाउन्ड्समा हेरौँ यो बेन्जिनमा कतिवटा इलेक्ट्रोन छ 1 2 3 4 5 6 इलेक्ट्रोन्स पाई इलेक्ट्रोन्स है पाई इलेक्ट्रोन्स कतिवटा छ 6 वटा सो 6 वटा पाई इलेक्ट्रोन छ भने हकल्स रुल फलो गर्छ यहाँ कतिवटा इलेक्ट्रोन छ 1 2 3 4 चारवटा इलेक्ट्रोन छ 4 इलेक्ट्रोन्स पाई इलेक्ट्रोन्स 4वटा पाई इलेक्ट्रोन्स छैन सो यसले एरोमेटिक कम्पाउन्ड सो गर्दैन यसरी पनि याद गर्न सक्छौँ 2 6 10 एन्ड 14 4 को डिफरेन्स छ यसरी हामी हकल्स रुललाई चाहिँ हेर्छौँ ओके यो भयो हकल्स रुलको कुरा र अर्को एउटा कम्पाउन्ड्स पनि हामी हेर्छौँ अर्को एउटा कम्पाउन्ड्स हेरौँ ओके दिस कम्पाउन्ड्स ओके यो कम्पाउन्ड्समा के छ भन्दाखेरि यहाँनिर तीनवटा क्राइटेरिया जुन माथिको साइक्लिक छ कन्जुगेटेड छ पाई बोन्ड सिग्मा बोन्ड पोजिटिभ चार्ज सिग्मा बोन्ड यस पाई बोन्ड सिग्मा बोन्ड पोजिटिभ चार्ज सिग्मा बोन्ड यसरी चाहिँ कन्जुगेटेड रिङ सिस्टम छ र प्लानर छ कार्बन के छ sp2 हाइब्रिडाइजेसन छ र यहाँनिर हकल्स रुल हेरौँ है त हकल्स रुलको लागि यहाँनिर दुईटा पाई इलेक्ट्रोन छ सो हकल्स रुल पनि फलो गरेको छ सो दिस कम्पाउन्ड इज अ एरोमेटिक कम्पाउन्ड्स यस दिस इज अ एरोमेटिक कम्पाउन्ड्स यसरी हामी हकल्स रुल अनुसार चाहिँ एरोमेटिक कम्पाउन्ड्स चाहिँ फाइन्ड आउट गर्छौँ ओके अब हेरौँ बेन्जिनको स्ट्रक्चर बेन्जिनको बारेमा अलिकति स्टडी गरौँ त्यसपछि बेन्जिनको नेमिङहरुमा हामी जानेछौँ बेन्जिनको मोलिकुलर फर्मुला C6H6 कार्बन 6 वटा हुन्छ हाइड्रोजन 6 वटा हुन्छ र यसको स्ट्रक्चर बनाएँ मैले कार्बन 2 3 4 5 6 6 वटा कार्बन भयो र प्रत्येकसँग एक एकवटा हाइड्रोजन हुन्छ हाइड्रोजन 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 एन्ड हाइड्रोजन ओके र यहाँनिर अल्टरनेट डबल बोन्ड प्रेजेन्ट छ प्रत्येक कार्बनसँग डबल बोन्ड छ यो कार्बनसँग डबल बोन्ड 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 ओके प्रत्येक कार्बन के छ त sp2 हाइब्रिडाइजेसनमा छ अब यो भयो बेन्जिनको स्ट्रक्चर ओके र यो स्ट्रक्चरमा अब हामी फर्स्टमा हेर्छौँ यो स्ट्रक्चरमा कतिवटा सिग्मा बोन्ड छ र कतिवटा पाई बोन्ड प्रत्येक एटमको सिंगल बोन्डलाई हामी सिग्मा बोन्ड भन्छौँ सो यो कार्बन र यो कार्बन बीचमा भएको बोन्ड यो सिग्मा बोन्ड यो कार्बन र हाइड्रोजनमा भएको फर्स्ट बोन्ड सिग्मा बोन्ड दिस वान इज अ सिग्मा दिस वान इज अ सिग्मा दिस वान इज अ सिग्मा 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 एन्ड सिग्मा ओके कतिवटा सिग्मा बोन्ड भयो हामीसँग काउन्ट गरौँ यहाँबाट 1 2 3 4 5 6 7 8 9 10 11 12 सिग्मा बोन्ड यस र कतिवटा पाई बोन्ड छ दिस वान इज पाई सिग्मा बोन्ड पछिको अर्को बोन्ड के हुन्छ पाई बोन्ड हुन्छ ओके दिस वान इज पाई एन्ड दिस वान इज पाई कतिवटा पाई बोन्ड तीनटा पाई बोन्ड छ ओके यो भयो हामीसँग बेन्जिनमा कतिवटा सिग्मा कतिवटा पाई बोन्ड छ भन्ने कुरा ओके नाउ अब यो बेन्जिनको स्ट्रक्चरलाई अझ हामी अलिकति क्लेरिफाई गरौँ जस्तै यसलाई हामी नर्मल्ली लेख्दाखेरि चाहिँ यसरी पनि देखाउँछौँ ओके यहाँनिर प्रत्येक कर्नरमा के छ त एक एकवटा कार्बन छ र यहाँनिर हामी अल्टरनेट डबल बोन्ड यसरी पनि देखाउँछौँ ओके यसरी पनि हामी अल्टरनेट डबल बोन्ड देखाउँछौँ यो बेन्जिनको स्ट्रक्चर भयो र यो स्ट्रक्चरमा जस्तै यो जुन डबल बोन्ड छ यतापट्टि शिफ्ट हुन सक्छ यो डबल बोन्ड छ यहाँनिर शिफ्ट हुन सक्छ यो डबल बोन्ड छ यहाँनिर शिफ्ट हुन सक्छ यो शिफ्टिङ भयो भने हामीले चाहिँ यहाँनिर के देख्न पाउँछौँ भन्दाखेरि
ओके यहाँनिर यो बोन्ड यतापट्टि सिफ्ट भइदियो यो बोन्ड यतापट्टि सिफ्ट भइदियो यसरी यो पनि के छ कन्जुगेटेड सिस्टम छ दिस वान एन्ड दिस वान हैन बोथ आर राइट र यो के भयो त बेन्जिनको स्ट्रक्चर भयो र जेनरली हामी लेख्दाखेरि चाहिँ यसको हाइब्रिड स्ट्रक्चरलाई यसरी देखाउँछौँ ओके यो पाई बोन्ड चाहिँ के भइरहेछ रिजोनेन्स भइरहेछ डिलोकलाइज भइरहेछ यो डटको मिनिङ यो सर्कलको मिनिङ के भन्दाखेरि पाई बोन्ड यहाँ जान पनि सक्छ यहाँ पनि हुनसक्छ यहाँ पनि हुनसक्छ सबै ठाउँमा हैन यो चाहिँ घुमिरहन सक्छ भन्ने कुरा चाहिँ यो हाइब्रिड स्ट्रक्चरले देखाउँछ जसलाई हामी यो चाहिँ यो भित्रको डटलाई हामी के भन्छौँ डिलोकलाइज इलेक्ट्रोन्स भन्छौँ ओके र यसलाई हामी जेनरली जति पनि हामी अर्ग्यानिक केमिस्ट्री गर्छ त्यसमा चाहिँ हामी जेनरली रिप्रेजेन्ट गर्दाखेरि यसरी भित्र सर्कल राखेर देखाउँछौँ सो दिस इज द बेन्जिन यो के भयो त बेन्जिन भयो ओके यसरी चाहिँ हामी बेन्जिनको स्ट्रक्चरलाई देखाउँछौँ अब बेन्जिनले रिजोनेन्स देखाउने भयो पाई बोन्ड चाहिँ सिफ्टिङ भयो ओके रिजोनेन्सको बारेमा हामी पछाडि पनि क्लियर गर्नेछौँ ओके अब जाउँ अब नेमिङ अफ बेन्जिन डेरिभेटिभ ओके नेमिङ अफ बेन्जिन डेरिभेटिभ naming of benzene derivative okay बेन्जिन डेरिभेटिभहरुको चाहिँ अर्ग्यानिक कम्पाउन्ड्सहरुको चाहिँ हामी अब यहाँ नोमेनक्लेचर हेर्दै छौं जनरली हामी एरोमेटिक कम्पाउन्ड्सलाई हैन बेन्जिन डेरिभेटिभ भनेपछि एरोमेटिक कम्पाउन्ड्सहरु नै हुने भयो र एरोमेटिक कम्पाउन्ड्सलाई हामी एरिन्स पनि भन्छौं एरोमेटिकलाई के पनि भन्छौं हामी एरिन्स पनि भन्छौं ओके फर्स्ट मैले एउटा एक्जाम्पल भेरी सिम्पल एक्जाम्पलबाट स्टार्ट गरे यसलाई हामी के भन्छौं यसलाई भन्छ हामी बेन्जिन ओके बेन्जिनमा चाहिँ आईपीएसी नेम भन्दा यसको कमन नेम चाहिँ धेरै चाहिँ फेमस छ त्यही भएर धेरै जसो हामी बेन्जिनको भनौं कमन नेमलाई चाहिँ युज गर्छौं अब यहाँनिर एउटा मैले फर्स्टमा एक्जाम्पल लिँदै गएँ मैले चाहिँ अहिले मोनो सब्स्टिट्युटेड एउटा मात्र सब्स्टिट्युसन भएको राखेँ यहाँनिर सीएल राख्दिएँ भने यसको नाम हुन्छ क्लोरो बेन्जिन के भन्छ यसको नाम क्लोरो बेन्जिन त्यसै गरी मैले यहाँ राख्दिएँ बीआर ओके यसलाई भन्छ हामी ब्रोमो बेन्जिन के भन्छ यसलाई हामी ब्रोमो बेन्जिन भन्छौँ ओके त्यसै गरी मैले अर्को कम्पाउन्ड्स लेखेँ यहाँ बेन्जिनमा मैले मोनो सब्स्टिट्युटेड मात्र लेखिरहेको छु फर्स्टमा यानो2 राख्दिएँ ओके यानो2 राखेपछि यसको नाम छ नाइट्रो बेन्जिन ओके नाइट्रो यानो2 भनेपछि नाइट्रो बेन्जिन त्यस्तै गरेर CH3 राख्दिएँ ओके त्यसलाई हामी मिथाइल बेन्जिन पनि भन्छौं ओके मिथाइल बेन्जिन भयो र यसलाई हामी के भन्छौं टौलिन भन्छौं ओके टौलिन यसको नाम के भयो त यो मोस्टली चाहिँ के युज गरिन्छ त टौलिन भनेर युज गरिन्छ ओके र त्यसपछि अर्को छ हामीसँग बेन्जिनमा अल्कोहल राख्दिम OH ग्रुप यसलाई हामी जनरली बेन्जिन 1OL लेख्नुपर्ने हो आईपीएसी अनुसार तर हामी यो लेख्दैनौं हामी के लेख्छौं त भन्दाखेरि यसको एकदम फेमस नेम छ फेनोल ओके फेनोल लेख्छौं त्यस्तै गरेर अरु कम्पाउन्ड्सहरु पनि हेरौं मोनो सब्स्टिट्युटेड यहाँनिर राखेँ मैले NH2 ओके यो NH2 भनेपछि यहाँनिर यसको एकदम धेरै मोस्टली युज गर्ने नेम के भयो त एनिलिन फेमस नेम के हो त यसको एनिलिन अब बेन्जिन अमाइन पनि भन्छौं तर हामी बेन्जिन अमाइन लेख्दैनौं हामी के लेख्छौं त एनिलिन लेख्छौं त्यस्तै गरेर अर्को कम्पाउन्ड छ हामीसँग CH मैले अल्डिहाइड ग्रुपलाई यहाँ इन्ट्रोड्युस गरे CH कार्बनसँग बोन्ड छ यसलाई हामी भन्छौं बेन्जल्डिहाइड के भन्छ हामी यसलाई बेन्जल्डिहाइड भन्छौं ओके त्यस्तै गरेर अरु कम्पाउन्ड्सहरु पनि छ अब यसको चाहिँ आईपीएसी नेम C11OCH3 छ
अब यसको चाहिँ आइयुपिएसी नेम भन्दा पनि यसको चाहिँ फेमस नेम चाहिँ धेरै के हुन्छ त युज गरेको छ, त्यही भएर चाहिँ आइयुपिएसी नेम चाहिँ एरोमेटिक कम्पाउन्ड्समा कम युज गरिन्छ र यसको नाम चाहिँ कमन नेम एसिटोफिनोल के भयो, त्यो एसिटोफिनोल भयो। ओके, यसरी चाहिँ हामी नोमेनक्लेचर गर्छौँ। र अर्को एउटा मैले लेखेँ COOH, यसलाई हामी भन्छौँ बेन्जोइक एसिड। के भन्छौँ? बेन्जोइक एसिड। यसलाई मैले अर्को एउटा इक्जाम्पल अझ थप्दै गएँ, COCl, कार्बनसँग डबल बोन्ड O छ, यसलाई चाहिँ हामी भन्छौँ बेन्जोइल क्लोराइड। के भन्छौँ? बेन्जोइल क्लोराइड। बेन्जोइल क्लोराइड। ओके, र अर्को एउटा इक्जाम्पल यहाँनिर मैले C डबल बोन्ड ONH2 राखेँ, यसलाई चाहिँ भन्छ हामी बेन्जामाइड। बेन्जामाइड। ओके, यो चाहिँ भयो मोनो सब्स्टिट्युटेड एरोमेटिक कम्पाउन्ड्स। मोनो सब्स्टिट्युटेड एरोमेटिक कम्पाउन्ड्सहरुको हामीले नोमेनक्लेचर हेरौँ। ओके, बेन्जिन, क्लोरोबेन्जिन, ब्रोमोबेन्जिन, नाइट्रोबेन्जिन, त्यस्तै गरेर टौलिन भन्छ, फेनोल छ, ओके, एनिलिन छ, बेन्जल्डिहाइड छ, त्यस्तै गरी एसिटोफिनोल, बेन्जामाइड, बेन्जोइक एसिड, बेन्जोइल क्लोराइड, यो चाहिँ हाम्रो मोनो सब्स्टिट्युटेड एरोमेटिक कम्पाउन्ड्स। अब हामी डाइ सब्स्टिट्युटेड एरोमेटिक कम्पाउन्ड्सहरुको बारेमा डाइ सब्स्टिट्युटेड 3 पोजिसनल आइसोमर्स फर्मेसन हुन्छ। ओके, 3 पोजिसनल आइसोमर्स डाइ सब्स्टिट्युसनमा चाहिँ 3वटा चाहिँ पोजिसनल आइसोमर्स प्रेजेन्स हुन्छ। अब यो डाइ सब्स्टिट्युटेड स्टडी गर्नुभन्दा अगाडि पहिला चाहिँ हामी पोजिसनहरू हेरौँ। ओके, अर्थो, पारा एन्ड मेटा पोजिसन। ओके, अर्थो, मेटा र पारा पोजिसन। ओके, र यसमा मैले एउटा नम्बरिङ गरेँ यहाँनिर, जस्तै यसलाई मैले 1 नम्बर माने, यसलाई 1 माने। ओके, फर्स्ट नम्बर, यसलाई 1 माने, मैले यसमा राखेँ 2, र यसलाई राखेँ 3, यो राखेँ 4, यसलाई राखेँ 5, र यसलाई राखेँ 6। ओके, अर्थो पोजिसन भनेको चाहिँ यो 2 पोजिसनलाई हामी के भन्छौँ त? अर्थो पोजिसन भन्छौँ। 2 पोजिसन अर्थो भएपछि यहाँनिर 3 पोजिसन। ओके, यो चाहिँ हाम्रो 1 नम्बर भयो। यसमा चाहिँ अब हाम्रो लाइक अब कुनै फङ्सनल ग्रुपहरू आएको हुनसक्छ, कुनै सब्स्टिट्युन्टहरू आएको हुनसक्छ, त्योसँगको कन्जुगेटेड जुन छ त्यसलाई हामी अर्थो पोजिसन भन्छौँ। र यो सँगसँगै भएको अर्को 3 पोजिसनलाई हामी के भन्छौँ त? मेटा पोजिसन भन्छौँ। र यो 3 पछि सँगसँगै भएको 4 पोजिसनलाई हामी के भन्छौँ त? पारा पोजिसन भन्छौँ। र यो 1 को ट्याक्क अपोजिट हुन्छ 4। र यो 5 मा भएकोलाई पनि हामी फेरि के भन्छौँ त? मेटा भन्छौँ। र 6 मा भएकोलाई के भन्छौँ त हामी? अर्थो पोजिसन भन्छौँ। ओके, सो 2 र 6 के भयो त? 2 र 6 भनेको हाम्रो अर्थो पोजिसन भयो। यस, र 3 र 5 के भयो त? 3 र 5 के भयो त? मेटा पोजिसन भयो। दिस इज द मेटा पोजिसन। 4 पोजिसन चाहिँ हुन्छ पारा पोजिसन। ओके, यो अर्थो, मेटा र पारालाई हामीलाई सम्झनको लागि चाहिँ हामी ओमपुरी भनेर पनि सम्झिन सक्छौँ। यस, ओमपुरी। ओमपुरी भनेपछि अर्थो, मेटा एन्ड पारा। ओके, अब जस्तै एउटा मैले कुनै एउटा कम्पाउन्ड्स यहाँनिर लेखेँ जसमा अर्थो, मेटा र पारालाई मैले देखाउन खोजेँ। जस्तै यहाँनिर मैले लेखेँ OH र यहाँनिर मैले Cl राखिदिएँ। ओके, अब यसमा चाहिँ हामी 1 नम्बर काउन्ट गर्दाखेरि जुन फर्स्ट नम्बर छ नि, यो फर्स्ट नम्बर चाहिँ हामीले कसलाई दिनुपर्छ भन्दाखेरि प्रायोरिटी अर्डर, फङ्सनल ग्रुपको प्रायोरिटी अर्डरमा जुन अगाडि छ त्यसलाई हामी 1 नम्बर पोजिसन दिनुपर्छ। सो यो अल्कोहल फङ्सनल ग्रुपमा Cl भन्दा अगाडि आउँछ यसको प्रायोरिटी। सो यो 1 नम्बरमा भयो, यो 2 नम्बरमा भयो। सो 2 नम्बरमा क्लोरो छ। यस, अब हामी यसरी जानु भएन, यसरी जाँदाखेरि हामी यहाँ 6 मा भेट्टाउँछौँ। सो यसलाई चाहिँ हामी लोएस्ट नम्बरमा चाहिँ हेर्नु पर्यो। सो दिस वान इज रङ, यसरी चाहिँ हामी हेर्नु पर्यो, यसरी हेर्नु भएन। लङ्गेस्ट नम्बर हामीले दिनु भएन, लोएस्ट नम्बरले हेर्नु पर्यो। सो 1 2 पोजिसनमा क्लोरो छ, यसलाई हामी के लेख्छौँ? 2 क्लोरो। र यो कम्पाउन्ड्सलाई हामी के भन्छौँ त? फेनोल। यस, यसलाई के भन्छौँ? फेनोल।
र अर्थ मेटा पाराको अनुसार चाहिँ हामीले नेमिङ गर्नु पर्यो भने 2 पोजिसनमा के छ त क्लोरो छ, 2 मा क्लोरो भनेको 2 मा के छ अर्थो छ, ओ अर्थो लेख्दैन ओ क्लोरो लेख्छौँ भनेको अर्थो क्लोरो फेनल। यसरी पनि हामी नोमेनक्लेचर गर्छौँ। यो अर्थो मेटा र पाराको कुरा भयो। ओके, अब डाइ सब्स्टिट्युटेड कम्पाउन्ड्सहरुको हामी एक्जाम्पल्स हेरौँ है। डाइ सब्स्टिट्युटेड कम्पाउन्ड्सहरु यो भयो अर्थो मेटा र पाराको टर्महरु। जस्तै मैले एउटा कम्पाउन्ड्स लेखेँ एक्जाम्पलको लागि, यस यहाँनिर राखेँ मैले बीआर, यहाँनिर राखेँ बीआर। त्यस्तै गरेर अर्को कम्पाउन्ड्स यसको मैले पोजिसनल बनाएँ, 3 पोजिसनल भनेको छ। यो बीआर भयो, यतापट्टि राखेँ बीआर। अब अर्को एउटा यसको बन्न सक्ने भनेको के भन्छ त, यहाँनिर बीआर र यहाँनिर बीआर। ओके, 3 वटा पोजिसनल आइसोमर्स भन्छ। डाइ सब्स्टिट्युटेड कम्पाउन्ड्सको कतिवटा आइसोमर्स भन्छ, 3टा पोजिसनल आइसोमर्स भन्छ, 3 वटा पोजिसनल आइसोमर्स हो। ओके, हामीले कुनै एउटालाई चाहिँ नम्बरिङ गर्दाखेरि, कुनै एउटालाई कुनै कम्पाउन्ड्सलाई नम्बरिङ गर्दाखेरि हामी फर्स्ट पोजिसन यसलाई मान्यौँ। ओके, यही माथिकै फर्स्ट पोजिसन हुन्छ भन्ने छैन, यहाँनिर हुनसक्छ, यहाँनिर हुनसक्छ। ओके, जहाँनिर सब्स्टिट्युट छ, फङ्सनल ग्रुप छ, त्यहाँबाट हामी नम्बरिङ गर्छौँ। सो यहाँबाट हामी नम्बरिङ गऱ्यौँ, दिस इज 1, दिस इज 2, 3, 4, 5 हामीलाई चाहिएन। सो लोएस्ट नम्बर हेर्छौँ यसरी 1, 2। सो 1 मा नि ब्रोमो, 2 मा पनि ब्रोमो, 1 मा नि ब्रोमो, 2 मा पनि ब्रोमो। सो हामी लेख्छौँ 1,2 डाइ ब्रोमो बेन्जिन। यस, अब यसलाई मैले अर्थो मेटाको पोजिसन अनुसार चाहिँ अर्थो पारा र मेटा अनुसार राख्नु पर्यो भने मैले यसको नाम लेख्नु पर्यो भने ओ, यो अर्थो पोजिसनमा के छ, अर्थो पोजिसनमा लेख्दाखेरि हामी ओ डाइब्रोमो लेख्छौँ, ओ डाइब्रोमो बेन्जिन लेख्छौँ। ओके, ओ डाइब्रोमो बेन्जिन। यसको मिनिङ के भन्दाखेरि अर्थो पोजिसनमा ब्रोमिन छँदैछ, त्योभन्दा अगाडि 1 नम्बरमा पनि के छ त ब्रोमिन छ। सो ओ डाइब्रोमो बेन्जिन। अब यसको नाम लेख्नु पर्यो भने हामी एम डाइब्रोमो बेन्जिन, अथवा यसको नाम अर्को नाम के भयो त 1 र 3 पोजिसन। अहिले 1 र 2 थियो, अब यहाँ के छ 1, 2, 3। यस, लोएस्ट नम्बर हेर्यौँ 1, 3 डाइब्रोमो बेन्जिन। अर्को छ हामीसँग 1, 2, 3, 4, 1, 4 डाइब्रोमो बेन्जिन। यस, त्यस्तै गरेर ओ नट ओ के हुन्छ यहाँनिर, यहाँ मेटा भइसकेपछि यो के भयो पारा, पी डाइब्रोमो बेन्जिन। यसरी चाहिँ हामी नोमेनक्लेचर गर्छौँ। सो 3 वटा पोजिसनल आइसोमर्स भयो। अर्को एउटा एक्जाम्पल हेरौँ, अर्को एक्जाम्पल्स हेरौँ। यहाँनिर मैले CH3 राखेँ, यसलाई हामी के भन्छौँ टौलिन भन्छौँ, यहाँनिर CH3। ओके, त्यस्तै गरेर अर्को कम्पाउन्ड्स बनाएँ मैले, यहाँनिर CH3, यतापट्टि CH3, यसकै अर्को पोजिसनल बनाएँ। यस, यहाँनिर CH3 राखेँ, यहाँनिर CH3। ओके, अब यसको नाम दिनु पर्यो। सो 1, 2 र 2 मा के छ डाइमिथाइल बेन्जिन, 1,2 डाइमिथाइल बेन्जिन र यसलाई हामी यसको अर्को नाम जस्तै ओ मा छ CH3, यसलाई हामी के भन्छौँ ओ मिथाइल टौलिन पनि भन्छौँ। यो यति भनेको के भयो त टौलिन भयो। ओके, यतिलाई हामी के भन्छौँ टौलिन, यो के भयो त टौलिन भयो। यसमा यहाँ CH3 आछ ओ मिथाइल टौलिन, अथवा यसलाई हामी 2 मिथाइल टौलिन। ओके, यहाँनिर 2 मिथाइल टौलिन पनि भन्न पाउँछौँ। र यसलाई अर्को एकदम कमन नेम छ, यसको एकदम धेरै युज हुने ओ जाइलिन पनि भन्छ। ओके, जाइलिन भनेको यो कम्पाउन्ड्स भयो। त्यस्तै गरी यसलाई हामी नोमेनक्लेचर गर्न सक्छौँ 1, 3 डाइमिथाइल बेन्जिन अथवा एम, यो हो हाम्रो एम जाइलिन। ओके, यसलाई हामी भन्छौँ पी जाइलिन, यसलाई के भन्छौँ पी जाइलिन। ओके,
अरु एक्जाम्पल्सहरु पनि हेरौं। ओके, अर्को एक्जाम्पल छ हामीसँग। यहाँनिर छ Cl, यहाँनिर छ NO2। ओके, नाइट्रो र क्लोरिनमा के छ भन्दाखेरि नाइट्रो र क्लोरिन छ हामीसँग। यो नाइट्रो ग्रुपको प्रायोरिटी अर्डर एकदम पछाडी आउँछ। यस नाइट्रो ग्रुपको प्रायोरिटी एकदम पछाडी छ र यसको नोमेनक्लेचर गर्दाखेरि हामी Cl को प्रायोरिटी अगाडि राख्नुपर्छ र यसलाई हामी दिन्छौं। यसको लागि हामी नम्बरिङ गर्दाखेरि Cl लाई 1 पोजिसनमा राख्छौं र यो 2 पोजिसन हुन्छ। यस, यताबाट गर्दाखेरि हाम्रो लंगेस्ट हुन्छ, त्यही भएर हामी यताबाट गर्दैनौं। सो हाम्रो के हुने भयो यहाँनिर 1 क्लोरो 2 नाइट्रो के हुने भयो त बेन्जिन, 2 नाइट्रो बेन्जिन। त्यस्तै गरी अर्को कम्पाउन्ड हेरौं। यहाँनिर मैले राख्थे OH, यताबाट राख्थे मैले CH3। ओके, OH र CH3 मा प्रायोरिटी OH को अगाडि आउँछ, फंक्शनल ग्रुप हो। यो दुईवटै सब्स्टिट्युएन्ट हो है, Cl र NO2 बोथ आर के हो त, बोथ आर सब्स्टिट्युएन्ट। एन्ड CH3 र OH मा प्रायोरिटी OH को अगाडि आउँछ, त्यही भएर मैले यसलाई 1 नम्बर दिएँ, यसलाई 2 नम्बर दिएँ। सो यो 2 नम्बरमा पर्यो। सो 2 मिथाइल। अब यसको कमन नेम लेख्दियौं फेनोल, 2 मिथाइल फेनोल। त्यस्तै गरी अरु कम्पाउन्ड्सहरु हेरौं। ओके, मैले यहाँ राखे CHO, यहाँ राखे मैले Br। ओके, Br र CHO मा प्रायोरिटी Br को पछाडी आउँछ CHO भन्दा। सो यसलाई हामी 1 नम्बर राख्छौं, जसको प्रायोरिटी अगाडि आउँछ, त्यसलाई 1 नम्बरमा राख्छौं। 1 2 3। ओके, सो 1 2 3 भनेपछि 3 मा के आयो, 3 ब्रोमो बेन्जल्डिहाइड। यस, त्यस्तै गरेर अरु धेरै एक्जाम्पल्सहरु हामी यहाँ प्र्याक्टिस गर्न सक्छौं। यहाँनिर राखे मैले OH, यहाँनिर राखे मैले CH3। ओके, त्यस्तै गरी मैले यहाँनिर राखे CH3। ओके, यो कम्पाउन्ड्समा हेरौं। OH छ भने यसको प्रायोरिटी अगाडि आउँछ। यो कति नम्बरमा भयो, 1 2 3 2 3, जताबाट गए पनि 3 हुन्छ। सो मैले यताबाट गर्ने 2 3 4 5 6। ओके, 3 र 5 मा के छ, CH3 छ। यताबाट गर्ने भने 1 2 3 4 5, 3 र 5 नै हुन्छ। सो 3 र 5 मा के छ त, मिथाइल ग्रुप छ। सो हामी लेख्छौं 3, 5 डाइमिथाइल के भयो त, यो OH आएपछि बेन्जिनमा फेनोल, यसलाई के भन्छ, हामी फेनोल भन्छौं। ओके, हामीसँग अरु धेरै एक्जाम्पल्सहरु छ। यसमा हामीले डाइसब्स्टिट्युटेड, ट्राइसब्स्टिट्युटेडहरु पनि लिएका छौं। यसमा हेरौं, फर्स्टमा हेरौं। यदि हामीसँग बेन्जिनसँग कुनै एउटा फेमस नेम भएको कुनै कम्पाउन्ड्स बन्छ भने त्यसलाई हामी चाहिँ प्यारेन्ट चेन राख्न सक्छौं। जस्तै CH3 मा यो बेन्जिन आएको छ, यसलाई हामी के भन्छौं, टौलिन भन्छौं। ओके, टौलिन भन्छौं भने यसलाई अब हामीले 1 2 पोजिसनमा क्लोरो लेख्न सक्छौं अथवा O क्लोरो लेख्न सक्छौं। अर्थो पोजिसनमा क्लोरो अथवा 2 पोजिसनमा क्लोरो। यसलाई मैले लेखे 2 क्लोरो टौलिन, 2 क्लोरो टौलिन। ओके, अर्को छ हामीसँग Br छ, 3 वटा ठाउँमा छ। सो यसलाई हामी नम्बरिङ गर्दाखेरि कहीँ कुनै ठाउँमा 1 नम्बर राख्दियौं, 2 3 4 5 6। हामी जसरी नोमेनक्लेचर गरे पनि 1 3 5 नै यो के हुन्छ, सब्स्टिट्युट भएको हुन्छ। सो 1 3 5 मा के छ, ट्राइब्रोमो बेन्जिन, 1 3 5 ट्राइब्रोमो बेन्जिन। त्यस्तै गरेर अर्को कम्पाउन्ड छ हामीसँग। हेलोजन मात्र छ, तर हेलोजन डिफ्रेन्ट हेलोजन्सहरु छ। जस्तै आयोडो छ, ब्रोमो छ, क्लोरो छ। यसको लागि चाहिँ हामीले के हेर्नुपर्छ, हेलोजन हेर्दाखेरि चाहिँ हामी अल्फाबेटिकल अर्डर हेर्नुपर्छ। सो अल्फाबेटिकल अर्डरमा सबभन्दा अगाडिको आउँछ ब्रोमो आउँछ। सो यसलाई 1 नम्बर राखौं। ओके, त्यसपछि अल्फाबेटिकल अर्डरमा के आउँछ, क्लोरो आउँछ। सो 2 3। ओके, 2 3 4 5, लास्टमा के आउँछ, आयोडो आउँछ र यो के भयो त, 6 भयो। सो 1 पोजिसनमा के छ, ब्रोमो। फर्स्टमा हामी लेख्छौं 1 ब्रोमो, त्यसपछि 2 कति पोजिसनमा, 3 पोजिसनमा 3 क्लोरो,
र 5 आयोडोबेन्जिन। यस 5 आयोडोबेन्जिन भयो। र अर्को कम्पाउन्ड छ हामीसँग यहाँनिर यसमा हामी यो CH3 जुन यो छ यसलाई हामी के भन्छौँ त टौलिन भन्छौँ। सो अरूलाई चाहिँ हामी सब्स्टिट्युट युज गर्न सक्छौँ। सो यो भयो हाम्रो 1 नम्बर 2 3 4 5 6 भयो हैन। सो 2 4 र 6 मा हाम्रो के छ सब्स्टिट्युट छ। 2 4 र 6 मा हाम्रो के छ सब्स्टिट्युट छ। सो 2 4 6 मा के छ सेम सब्स्टिट्युट दैट इज अ नाइट्रो 2 4 6 ट्राई भयो तीनटा भयो ट्राई नाइट्रो टौलिन। यस 2 4 6 ट्राई नाइट्रो टौलिन भयो। त्यस्तै गरी अर्को कम्पाउन्ड छ हामीसँग यहाँनिर हामीसँग OH प्रेजेन्ट छ। OH प्रेजेन्ट छ भने हाम्रो के भयो त फेनोल भयो। यस के भयो फेनोल भयो। र यसलाई नम्बरिङ गर्दाखेरि OH लाई 1 नम्बरमा राख्ने ओके र यसलाई हामी 2 राख्छौँ, यसलाई 3 राख्छौँ, यसलाई 4 राख्छौँ। यताबाट आयो भने यो 2 3 4 मा हुन्छ तर यो केमा भइदिन्छ 6 मा भइन्छ। लोएस्ट सम रुल यहाँनिर एप्लिकेबल हुँदैन तर हामी यताबाट जानु पर्यो। र Br र नाइट्रोमा चाहिँ प्रायोरिटी अर्डर हेलोजनको अगाडि आउँछ नाइट्रो भन्दा। सो ब्रोमिनलाई अगाडि लेख्छौँ हामी 2 मा लेख्छौँ 2 ब्रोमो 4 नाइट्रो के त फेनोल। र यदि बेन्जिनमा एउटा हाइड्रोजन हट्यो C6H5 भयो यो C6H5 छ भने यसलाई चाहिँ हामी भन्छौँ फिनाइल ग्रुप भन्छौँ। के भन्छौँ फिनाइल ग्रुप। त्यस्तै गरी बेन्जिनमा एउटा कार्बन जोडिएको छ र त्यो कार्बनसँग 2 वटा हाइड्रोजन छ भने यसलाई भन्छ हामी बेन्जाइल। के भन्छौँ बेन्जाइल। र यहाँनिर Cl आयो भने बेन्जाइल क्लोराइड बेन्जोइल हैन बेन्जाइल ओके ZYL। यहाँनिर कार्बनसँग 2 वटा हाइड्रोजन चाहिँ हुन्छ एउटा बोन्डमा चाहिँ यहाँनिर हेलोजनहरू आएको हुन्छ। त्यस्तै गरेर यदि हामीसँग कार्बनसँग 2 वटा बोन्ड छ एउटा हाइड्रोजन छ 2 वटा बोन्ड छ दैट इज डबल बोन्ड O पनि हुन सक्छ। त्यस्तो भयो भने चाहिँ हामी यसलाई भन्छौँ बेन्जोल भन्छौँ। जस्तै यहाँनिर डबल बोन्ड O हुँदाखेरि बेन्जोल्डिहाइड भन्छौँ। त्यस्तै गरेर यदि यो कार्बनसँग 3 वटा यसरी बोन्ड छ यहाँनिर अब अक्सिजन छैन भने हामी यसलाई भन्छौँ बेन्जो। र यदि कार्बनसँग डबल बोन्ड O छ र यहाँनिर अरू केही आइरहेको छ ओके यहाँनिर चाहिँ अरू केही सब्स्टिट्युट आइरहेको छ जस्तै Cl आछ भने यसलाई हामी भन्छौँ बेन्जोइल ओके बेन्जोइल अब Cl आयो भने बेन्जोइल क्लोराइड यसरी चाहिँ हामी नोमेनक्लेचर गर्छौँ। सो यो भयो हाम्रो केही एरोमेटिक कम्पाउन्ड्सहरूको नोमेनक्लेचर गर्ने। यसमा हामी धेरै प्र्याक्टिस गर्न सक्छौँ। जति धेरै प्र्याक्टिस गरे त्यति नै हामीमा चाहिँ कन्फिडेन्ट हुन्छ एरोमेटिक कम्पाउन्ड्सको नोमेनक्लेचरमा। सो अरू कम्पाउन्ड्सहरूको पनि हामी नोमेनक्लेचर गर्छौँ तर पछाडि पढ्दै गर्दाखेरि चाहिँ हामी अरू प्लस प्र्याक्टिस गर्नेछौँ ओके।